प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदलाई सम्बोधन गर्दै 2074 माघसम्ममा प्रतिनिधि सभा गठन नगरिए देश गम्भीर दुर्घटनामा फस्ने बताएका छन्। हामी संविधान संशोधनको अन्तिम ड्राफ्ट तयार गर्नेतिर अगाडि बढेको कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सरकारको लक्ष्य छ कि आउने त्योहार या छठसम्ममा संविधान संशोधनमा सत्ता पक्ष, प्रतिपक्ष र आन्दोलनरत पक्षको बीचमा पनि एउटा समझदारी बनाएर संविधान संशोधन गर्ने र निर्वाचनतिर चाहिँ देशलाई लैजाने कुरामा सरकारले उच्च प्राथमिकता दिएको छ र काम कारवाही त्यही दिशातिर केन्द्रित गरिएको छ। उनले अहिले देश जटिल मोडमा पुगेको बेला संविधान कार्यान्वयन गर्नुपर्ने भएकाले राजनीतिक दलले पार्टी र अन्य स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितमा काम गर्नुपर्ने बताए। संविधान कार्यान्वयनतिर जाने कुरा अहिले फेरि राष्ट्रको अगाडि एउटा चुनौतीकै रूपमा उभिएको छ र यति बेला पनि यो विषय संविधानको स्वीकार्यता फराकिलो पार्ने विषय र संविधान कार्यान्वयन गर्ने विषय अब सत्ता पक्ष र प्रतिपक्षको विषय हुन सक्दैन। म एकचोटि फेरि अहिले सरकार प्रमुखको हैसियतले, प्रधानमन्त्रीको हैसियतले यो सम्मानित सदन समक्ष सबै राजनीतिक दलका नेता साथीहरूलाई र सबै मान्य सदस्यहरूलाई विशेष अपिल गर्न चाहन्छु कि हामीले अब फेरि एउटा सहमति समझदारी बनाएर संविधान कार्यान्वयन गर्ने चुनौतीको सामना गर्नु छ। म त्यसको निम्ति सरकारले गर्नुपर्ने कुनै कसर बाँकी नराख्ने विश्वास म यो सम्मानित सदनलाई दिलाउन चाहन्छु। सबै दल मिलेर निर्धारित समयमै 3 तहको निर्वाचन गर्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले छठ अघि नै संविधान संशोधन गरी मधेसी दल लगायतका माग सम्बोधन गर्न सरकार लागि परेको पनि जानकारी गराए। सौहार्दपूर्ण वातावरण भएको छलफलको विषयलाई लिएर अनावश्यक टीका टिप्पणी भएको पनि पाइयो। यसबाट राष्ट्रिय हित प्रवर्धन गर्न मद्दत पुग्दैन, त्यो एउटा सुखद संयोग थियो र त्यो एउटा अवसर थियो जसलाई मैले नेपाल राष्ट्र र नेपाली जनताको हितमा सदुपयोग गर्ने मैले पुरै कोसिस गरेँ। आधारहीन विषयहरूलाई अनावश्यक रूपमा उचाल्दा नेपालको छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धको संवेदनशीलतामा असर पर्दछ भन्ने कुरामा हामी सबैको ध्यान जानुपर्दछ। छिमेकीहरूसँगको सम्बन्धलाई हाम्रो परराष्ट्र नीतिमा उच्च महत्त्व दिएको विषय हामी सबैको साझा प्रतिबद्धता हो। सोही अवसरमा उनले गुहामा संयोगवश भएको चीन र भारतका राष्ट्र प्रमुख शी र मोदीसँग चाहँदा पनि भेट्न नसकिने भेट संयोगले भएको र यो भेट नेपालीको लागि निकै महत्त्वपूर्ण भए पनि अनावश्यक हैला फैलाएको भन्दै गुनासो व्यक्त गरे।